हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। नमो मत्स्य कुर्मादिनानास्वरूपैः सदा भक्तकार्योद्यतायार्तिहन्त्रे विधात्रादिसर्गस्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मारिहस्तायतेस्तु नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री हरिवंश पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले जहाँ जहाँबाट श्री हरिवंश पुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा बनिरहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। तपाईँ हामी आजको नयाँ भाग 16 मा उपस्थित भइसकेका छौँ। भक्तवत्सल भगवानको जय। श्री हरिवंश पुराणको जय। प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। पितृकल्पमा मार्कण्डेयजीद्वारा श्राद्धका महिमाको वर्णन गरिएको छ। यहाँ मार्कण्डेयजीले भीष्म पितामहलाई बताउनु भएको कथा। प्यारा भक्त भागवतहरू, श्राद्ध फलका प्रभावले कौशिकका पुत्रहरूलाई उत्तम जन्मको प्राप्ति भएको कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, जो यहाँनिर कौशिक यानी कि विश्वामित्रले आफ्ना पुत्रहरूलाई श्राप दिनुभएको थियो। ती पुत्रहरूमध्ये 7 जना वाग्दुष्ट, क्रोध, हिंस्र, पशुन, कवि, खस्रिम नाम गरेका यी 7 पुत्रहरू पनि रहेका थिए। प्यारा भक्त भागवतहरू, यिनै 7 पुत्रले यहाँनिर जन्म जन्मान्तरमा गएर आफू शुद्ध भएको कथा यहाँनिर राखिएको छ। प्यारा भक्त भागवतहरू, 7 जन्महरूमा जुन श्राद्ध धर्मको फल प्राप्त गरेका थिए, 7 जन्ममा ल हेर्नुहोस् है। त्यसैले श्राद्धको कति ठुलो महत्व रहेको छ यहाँनिर हजुरहरूले बुझ्दै हुनुहुन्छ। अब यसरी ती 50 जनाले श्राप पाएका थिए, तीमध्ये जो 7 जना छन्, यी 7 जनाको प्रमुख यहाँनिर भूमिका रहेको छ। ती 7 लगायत अरूले पनि अब श्राप पाइसकेपछि प्यारा भक्त भागवतहरू यहाँनिर ऋषिको शरणमा गएको कथा हजुरहरूले हिजो सुन्नु भएको थियो। त गुरुकै गाई यिनीहरूले मारिदिए। प्यारा भक्त भागवतहरू, गार्ग्य ऋषिलाई उनीहरूले गुरु बनाए, गुरुकै गाई मारिदिए। त्यस पछाडि श्राप फेरि पर्यो। त्यस पछाडि उनीहरू व्याधा भएर अर्को जन्ममा आउन पर्यो। त व्याधा भएर आउँदाखेरि पनि उनीहरूलाई पूर्व जन्मको स्मृति भइरह्यो। ओहो, हामीले त पूर्व जन्ममा यस्तो नगर्ने कार्य गरेका थियौँ र आज हामीले यो व्याधाको योनिमा, यो खराब योनिमा प्राप्त हुन पर्यो, व्याधा हुनु पर्यो, हिंस्रक बन्न पर्यो, अरूको ज्यान लिने बन्न पर्यो। अब हामी सुध्रनु पर्दछ भनेर उनीहरूले धर्म कर्म गर्न लागे। उनीहरू धार्मिक प्रवृत्तिका भए। भक्तवत्सल भगवानको जय जय होस्। वैधसो मातृवर्ती च व्याधा परम धार्मिका। सबै यिनीहरू के भए? धार्मिक भए। अगाडि गएर यहाँ भन्नुहुन्छ, यसरी तिनीहरूले दशार्ण नाम भएको देशमा बसेर हिंसा गर्दाका अवस्थामा पनि धर्मको पालन गरिरहेका हुन्थे। अब उनीहरूको कर्मै थियो हिंसा गर्ने, तर पनि आफूले धर्म छोडेनन्। उनीहरू आफ्नी वृद्धावस्थामा पुगेकी माताको सेवा शुश्रूषामा ज्यादै तत्परतापूर्वक लागिरहन्थे। वृद्ध माता पिताको सेवा गर्नाले कति ठुलो फल मिल्दछ त्यो कुरा पनि हामीले बुझ्दै अगाडि बढ्नेछौँ। उनीहरूले वृद्ध
आफ्नी माताको सेवा गर्थे, पितालाई पनि सन्तुष्ट राखेका थिए। माता च पूजिता वृद्धा पिता च परितोषित। जब उनीहरूका माता पिताको मृत्यु भयो प्यारो भक्त भागवतहरू, त्यस पछाडि उनीहरूले आफ्नो धनुष परित्याग गरेर वनमा निराहार भएर यहाँनिर आफूले निराहार कर्मका माध्यमद्वारा आफ्नो प्राणलाई परित्याग गरे। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, आफ्ना माता पिताको अत्यन्त श्रद्धा र भक्तिपूर्वक गरेको सेवा रूपी शुभ कर्मका प्रभावले गर्दा उनीहरू आफ्नो पहिलेको जन्मको स्मरण भएको मृगका रूपमा उत्पन्न भएपछि गएर यिनीहरूको मृत्यु भइसकेपछि, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पहिलेको जन्ममा हिंसाका माध्यमद्वारा अरूलाई भयभीत बनाएका कारणले उनीहरू कालञ्जर नाम भएको पर्वतमा सधैँ उदास भएर रहन्थे। ती मृगहरूको नाम उन्मुख, नित्य वित्रस्त, स्तब्धकर्ण, विलोचन, पण्डित अनि घस्मर र नदी रहेको थियो। अब यी 7 जना पहिले त ब्राह्मणका पुत्र थिए, पछि खराब कर्म गरे व्याधा भए। अब व्याधाको शरीरलाई पनि छोडे, त्यस पछाडि मृग योनिमा आए। ल हेर्नुहोस् है, त्यस जन्ममा पनि आफ्नो पहिलेको जन्मको स्मृति भनेको सम्झना हुने भएकाले स्मरणमा आएका ती कर्महरू र तिनीहरूका फलको सम्झना गर्दै ती मृगहरू अत्यन्त धैर्यपूर्वक कष्ट सहन गर्दथे। त्यो समयमा जाडो गर्मी जस्ता द्वन्द्व पीडासँग उनीहरूको कुनै सम्बन्ध रहेको थिएन। परिग्रह स्वीकार गर्ने कार्यबाट पूर्ण रूपमा अलग रहेर वनमा घुमफिर गरिरहन्थे। तिनीहरू सबैले एकै किसिमबाट आफ्नो धर्मको पालन गर्दथे। प्यारा भक्त भागवतहरू, शुभ कर्महरूमा अत्यन्त तत्परतापूर्वक लागिरहन्थे। योग धर्मको आश्रय लिएर आत्मतत्वको चिन्तन मनन गर्दै वनमा यताउता घुमफिर गर्दथे। योग धर्म मनो प्राप्ता विहरन्ति स्म तत्र। यहाँ भन्नुहुन्छ भीष्म पितामह, हे युधिष्ठिर, ती मृगहरूले अत्यन्त थोरै मात्रामा भोजन र पानी नहुने पहाडमा बसेर निर्जल अर्थात् पानी नपिउने साधना गरे। त्यस्ता प्रकारको साधना गरेर तपस्यामा एकाग्रतापूर्वक लाग्दै त्यही आफ्नो प्राण परित्याग गरिदिए। उनीहरूले पानी नपिउने साधनामा लागेका ती मृगहरूका खुरको छाप अहिलेसम्म पनि त्यो कालञ्जर पर्वतमा रहेको देखिन्छ भनेर यसरी हरिवंश पुराणमा लेखिएको छ। हे शिष्य, यिनै शुभ कर्महरूका प्रभावले गर्दा तिनीहरू अशुभ योनिबाट मुक्त भएर अत्यन्त शुभ मानिएको चखेवाको योनिमा उत्पन्न भए। त्यस पछाडि चखेवा भए उनीहरू। तिनीहरू 7औं कल्याणमय सरद्वीपमा जलचर पक्षीका रूपमा उत्पन्न भए। त्यहाँ पनि उनीहरू सहचरी धर्म अर्थात् सहवास गर्ने कार्यलाई परित्याग गरेर ब्रह्मचारी भएर बस्न थाले। किनभने उनीहरूलाई अब पशु पक्षीको योनिमा आइसकेपछि जब पूर्व स्मृति भयो नि, त्यस पछाडि उनीहरू पछुताउन लागेला। हेर्नुहोस्, पछि हाम्रो पनि अवस्था यस्तो नहोस्, त्यसैले हामीले अहिले मनुष्यको जुनीमा नै सप्रने प्रयत्न गर्नुपर्दछ। कसैलाई दुःख दिनु हुँदैन। गरिब दिन दुखी असहायको हामीले सेवा गर्नुपर्दछ। हामी गरिब दिन दुखी असहायलाई सेवा गर्नका लागि लगाउने होइन हामीलाई, उनीहरूको चाहिँ हामीले सेवा गरियो भने हामी महान हुन्छौँ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, उनीहरूलाई सहयोग गर्नुपर्दछ। साधु सन्त ब्राह्मण आदिको सेवा गर्नुपर्दछ, गाईको संरक्षण गर्नुपर्दछ, सेवा गर्नुपर्दछ, इतिहास धर्म पुराण आदिको सेवा गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ, अनि हाम्रो कल्याण हुन्छ। आजभोलि हामी धर्मबाट च्युत भइयो भने भोलि हामीले पशु पक्षी भएर आउँदाखेरि सम्झिन्छौँ। त्यतिखेर जसरी अहिले यिनीहरूले सम्झिरहेका छन् नि, पहिले हामी ब्राह्मणको कुलमा थियौँ, लाएर त कस्तो श्रेष्ठ कुल थियो, त्यो कुललाई हामीले बुझेनौँ। ल हेर्नुहोस्, आज चखेवा बन्नु परेको छ। चखेवाको जन्ममा उनीहरूको नाम निष्प्रिय, निर्मम, क्षान्त, निर्द्वन्द, निष्परिग्रह, निर्वृत्ति, निवृत्त रहेको थियो। धर्मको पालना गर्ने कार्यमा अत्यन्त उत्साहपूर्वक लागेका यी सबै पक्षीहरूले नदी किनारमा निराहार बसेर तपस्या गर्दा गर्दै आफ्नो प्राणलाई परित्याग गरिदिएका थिए। भक्तवत्सल भगवानको जय जय होस्। त्यस पछाडि ती 7वटै दाजुभाइहरू मान सरोवरमा अब अत्यन्त आनन्दपूर्वक घुमफिर गर्ने हाँसका रूपमा उत्पन्न भएला। हेर्नुहोस् है, अब हाँसको योनिमा उनीहरू पुगे। यस जन्ममा पनि उनीहरूलाई आफ्ना पहिलेको जन्मको सम्झना भइरहेको थियो। त्यसकारण उनीहरू 7वटैले सधैँ एकै ठाउँमा बसेर पूर्ण रूपमा ब्रह्मचर्य व्रतको पालन गरे।
हाँसको योनिमा हुँदाखेरि पनि उनीहरूले ब्राह्मण योनि पाएका अवस्थामा मोहका वशमा परेर आफ्ना गुरुसँग असत्य वचन बोलेका थिए। यसैको प्रभावले गर्दा उनीहरू तिर्यक यानि कि तिर्यक योनिमा उत्पन्न भए। संसारमा यताउता घुमिरहेका थिए। आफ्नो स्वार्थ पूर्ति गर्ने कार्यमा मात्र लागेका भए पनि उनीहरूले पितृहरूको श्राद्धका लागि सङ्कल्प गरेर त्यो अनैतिक कार्य गरेका थिए। त्यसैले उनीहरूलाई प्यारा भक्त भागवतहरू हेर्नुहोस्, उत्तरोत्तर उत्कृष्ट गुणबाट सम्पन्न ज्ञान र जन्म प्राप्त भयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, पितृका लागि म श्राद्ध गर्छु भनेर यदि गरिएन भने, अनैतिक कार्य गरिएको थियो भने, यदि म गर्छु भनेर गरिएन भने त्यो पितृहरूका लागि श्राद्ध नगरेको ठहरिन्छ, त्यो अनैतिक हुन्छ। यदि श्राद्ध गर्छु भनेर गरियो भने त्यो राम्रो हुन्छ। ल हेर्नुहोस्, त यिनीहरूले गरेनन् अथवा विभिन्न समस्या गरे, विभिन्न त्रुटिहरू गरे, आज यस्तो भइरहेको छ। यसैले उनीहरूलाई उत्तरोत्तर उत्कृष्ट गुणबाट सम्पन्न ज्ञान र जन्म प्राप्त भइरहेको पनि छ। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है, अब आफ्नो स्वार्थ पूर्ति गर्ने कार्यमा मात्र उनीहरू लागेका भए तापनि पहिलीको जन्ममा नि, जुन पहिलो समयमा उनीहरूले गरेनन् नि त, ब्राह्मणको योनिमा हुँदा त गरेनन्, के श्राद्ध के अश्राद्ध केही गरेनन्। अब त्यस पछाडि चाहिँ उनीहरूले सुरुवात गरेका थिए। अब पछाडि जुन योनिमा उनीहरू आउँदै गए, त्यो ब्राह्मण चाहिँ योनिलाई छोडिसकेपछि उनीहरू पछुताएका थिए। त्यस पछाडि आफ्ना पितृहरूलाई सम्झिन्थे अरे। प्यारा भक्त भागवतहरू आफू जनावर पशु पक्षी भए तापनि त्यो समयमा जस्तो अवस्थामा भए तापनि आफूले जसरी गर्न सक्थे, जसरी स्मरण गर्न सक्थे, त्यसरी नै पितृहरूको स्मरण गर्न लागेका थिए। यसैले उनीहरूलाई उत्तरोत्तर उत्कृष्ट गुणबाट सम्पन्न ज्ञान र जन्म प्राप्त हुँदै गइरहेको थियो। यस जन्ममा ती हाँसहरूको नाम सुमना, सुचिवाक, शुद्ध, पञ्चम, छिद्रदर्शन, सुनेत्र र स्वतन्त्र रहेको थियो। यसरी बताइएको छ, ती वागदुष्ट आदि कौशिकका पुत्रहरूमध्ये जुन कवि नाम भएका 5औं पुत्र थिए, उनी भावी 7औं जन्ममा पाञ्चिक नाम भएका राजाका मन्त्री थिए। 6औं खिस्रम भावी मनुष्यको जन्ममा प्यारा भक्त भागवतहरू कण्डरिक भए र 7औं पितृवर्ती भावी जो 7औं जन्ममा ब्रह्मदत्तका रूपमा उत्पन्न भएपछि उनीहरूले ती 7वटै जन्महरूमा जुन तपस्या गरे, त्यसका प्रभावले गर्दा योग सिद्धिका आधारमा आफ्ना पहिलेका जन्म र कर्महरूको स्मृति रहिरहेकाले पहिलेको जन्ममा गुरुकुलमा बसेर जुन वेदको अध्ययन गरेका थिए, ती सबैका प्रभावहरूले गर्दा संसारमा घुमिरहे पनि उनीहरूको बुद्धि जस्ताको तस्तै रहिरहेको थियो। सबै आकाश मार्गमा घुमफिर गर्ने हाँस ब्रह्मचारी ब्रह्मवादी भएर योग धर्मको पालन गर्दै अत्यन्त आनन्दपूर्वक घुमफिर गरिरहे। प्यारा भक्त भागवतहरू यसरी ती सबै पक्षीहरू त्यहाँ सँगसँगै घुमफिर गरिरहेका थिए। यस्तै अवस्थामा पौरव वंशमा उत्पन्न भएका श्रीमान विभ्राज आफ्नो शरीरको तेजका प्रभावले गर्दा ज्यादै प्रकाशमय हुँदै आफ्नो प्रभाव देखाउँदै आफ्नो राजमहलबाट त्यो वनमा आए, जुन वनमा यिनीहरू हाँस भइरहेका थिए। त्यसपछि स्वतन्त्र नाम भएका हाँसले त्यहाँ आएका लक्ष्मी सम्पन्न ती राजालाई देखेर आफू पनि उनी जस्तै बन्ने कामना गरे। उनीहरूले विचार गर्न थाले, यदि मसँग केही मात्रामा पुण्य तपस्या अथवा नियम रहेको छ भने म पनि यी राजा जस्तै हुन सकौँ। अब म यो उपवास र निष्फल तपस्याबाट दुखी भइरहेको छु भनेर यी हाँसहरूले यसरी सम्झिँदा भए। भक्तवत्सल भगवानको जय जय होस्। ततस्तम चक्रवाकौ वाचु चतु वाबु चतु सहचारिणौ आवाम ते सजीवौ स्यावस्तव प्रिय हितैषिणौ। यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू, त्यस समयमा त्यो स्वतन्त्र नाम भएको पक्षीसँगै निवास गर्ने 2 चखेवाले ती विभ्राज राजासँग भने, हामीहरू तपाईका अत्यन्त प्रिय र कल्याण चाहने भएकाले तपाईका मन्त्री बन्ने छौँ। त्यस पछाडि त्यो स्वतन्त्र नाम भएको पक्षीले भन्यो, अत्यन्त उत्तम। यदि भनिसकेपछि त्यो फेरि आफ्नो योग धर्मका विषयमा चिन्तन मनन गर्न थाल्यो। जब ती 3वटैले यस किसिमको प्रतिज्ञा गरे, त्यस पछाडि सुचिवाकले स्वतन्त्रसँग भन्यो, तिमी योग धर्मलाई परित्याग गरेर काम प्रधान धर्म प्राप्तिको कामनाबाट अभिप्रेरित भएर यस किसिमको वर मागिरहेका छौ। यसैले तिमी मेरो यो शापका विषयमा सुन। हे प्रिय,
स्वतन्त्र, तिमी भविष्यमा काम्पिल्य नगरको राजाका रूपमा उत्पन्न हुनेछौ, यसमा कुनै किसिमको सन्देह रहेको छैन। तिम्रा यी दुवै मित्रहरू पनि तिम्रा मन्त्रीका रूपमा उत्पन्न हुनेछन्। यसरी अन्य 4 पक्षीहरूले राज्य प्राप्तिको कामना गरेर योग भ्रष्ट हुने ती 3 पक्षीहरूलाई शाप दिएर उनीहरूसँग बोलचाल गर्न पनि बन्द गरिदिए। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, त यसरी योग भ्रष्ट भएकाले शापबाट ग्रस्त भएका ती 3वटा पक्षीहरू अत्यन्त भयभीत भएका कारणले अचेत भए, अर्थात् मूर्छा परे। ती 3वटै साथीहरूले 4वटै पक्षीहरूसँग शापबाट मुक्तिको लागि प्रार्थना गरे त्यो समयमा। त्यस पछाडि उनीहरूले ती 3वटा पक्षीहरूमा कृपा गरे। सबैको सहमति अनुसार सुमना नाम भएको पक्षीले अनुग्रहपूर्वक भन्न लाग्यो, यसमा कुनै किसिमको दुविधा रहेको छैन कि तिमीहरूले पाएको शापको अत्यन्त चाँडै अन्त हुनेछ, चिन्ता नगर। यहाँ योग धर्मबाट भ्रष्ट भएका कारणले तिमीहरू मनुष्यको योनिमा उत्पन्न हुनेछौ र अन्तमा फेरि तिमीहरूलाई योगको ज्ञान प्राप्त हुनेछ। त्यो स्वतन्त्र नाम भएको हाँसले सबै जीवहरूको बोली बुझ्न सक्दथ्यो। प्यारभक्त भागवतहरू, पहिलेको जन्ममा यसैको भनाइ अनुसारको कार्य गरेका कारणले हामीलाई पितृहरूको कृपा प्राप्त भएको थियो। यसैले नै भनेको थियो कि गाईलाई पानी छर्किएर पवित्र बनाएर पितृहरूमा समर्पित गरिदिनु पर्दछ। यसैको सल्लाह अनुसारको कार्य गरेका कारणले हामीलाई योगको साधना गर्ने ज्ञानको प्राप्ति भएको। ल हेर्नुहोस्, कोही कोही त बुझ्ने पनि व्यक्ति हुन्छ नि। त्यो मनुष्य जन्ममा तिमीहरूलाई जब कुनै मनुष्यले प्रसङ्गवश यो सप्तव्याध दशार्णेषु भन्ने श्लोक सुनाउनेछ, त्यस पछाडि तिमीहरूलाई यो मोक्ष प्रदान गर्ने ज्ञानमय योग धर्म फेरि प्राप्त हुनेछ भनेर यसरी भनिदिए। त्यस पछाडि अत्यन्त एकाग्रतापूर्वक योग धर्मको नियम पालना गर्ने कार्यमा लागिरहेका पद्मगर्भ, अरविन्दाक्ष, क्षीरगर्भ, सुलोचन, उरुबिन्दु, सुबिन्दु र हैमगर्भ नाम धारण गरेका ती 7वटा मानसचरी हाँसहरू जो थिए भनेको हजुरहरूले अघि जुन बुझ्नुभयो राजाका मन्त्रीहरू भए भन्ने कुराहरू, यिनीहरू मानसचरी हाँसहरू थिए। प्यारभक्त भागवतहरू, यी मानसचरी हाँसहरू जुन पानीको र वायुको मात्र भोजन गरेर आफ्नो शरीरलाई सुकाउन आरम्भ गरे। प्यारभक्त भागवतहरू, अर्कातिर ती राजा जो विभ्रजमान आफ्नो शरीरबाट प्रकाश फैल्याउँदै आफ्ना स्त्रीहरूलाई साथैमा लिएर त्यो वनमा त्यसरी घुम्न थाले जसरी इन्द्र आफ्नो नन्दन नाम भएको बगैँचामा घुमफिर गर्दछन्। हे राजन, ती राजाले ती पक्षीहरूलाई एकाग्रता जस्ता बाहिरी लक्षणहरूबाट यथार्थ रूपमा योग धर्ममा परायण भएको देखे। यस्तो अवस्था देखिसकेपछि ती राजाले मनमा नै सोचे कि पक्षीले पनि योग साधना गर्दछ, वाह के रहेछ यस्तो यो, तर मैले मनुष्य भएर पनि योग साधना गर्न सकिनँ। राजाले यो देखे। यसरी केही दिगदार भएर त्यही कुराका सम्बन्धमा चिन्तन मनन गर्दै आफ्नो नगरतिर हुने जाँदा भए भक्तवत्सल भगवानको जय जय होस्। ती राजाका अणुह, यानि कि अणुह शब्दको व्युत्पत्ति यसरी भएको हो। अणन भनेको जो सूक्ष्मान अर्थात् हन्ति प्राप्नोति, अणुह अर्थात् सूक्ष्म तत्त्वलाई बुझ्ने शक्ति भएको। अब जो अणुह नाम भएका अत्यन्त धार्मिक पुत्र थिए भनेको सूक्ष्म तत्त्वलाई बुझ्ने भएका जो पुत्र थिए, ती अणुह धर्मको सूक्ष्म तत्त्वको चिन्तनमा एकाग्रतापूर्वक लागेका थिए। यसैले उनलाई अणुपद अर्थात् ब्रह्मको सूक्ष्म स्वरूपको बोध अथवा ज्ञान प्राप्त भएको थियो भनेर भनिएको छ। उनलाई सुखले उत्तम लक्षणहरू भएकी, सत्यशील, अन्य सबै किसिमका गुणहरूबाट सम्पन्न, सधैँ योग धर्मको नियम पालना गर्ने कृत्वी नाम भएकी आफ्नी कन्या समर्पण गरिदिएका थिए। यहाँ मार्कण्डेय मुनि भन्नुहुन्छ, भीष्म पितामहलाई, हे भीष्म, सनत कुमारजीले पहिले मलाई बताउनु भए अनुसार पितृहरूकै बुद्धिमती कन्या पिबरीले ती अत्यन्त सुन्दरी कन्या कृत्वीका रूपमा दोस्रो रूप धारण गरेकी थिइन्। भक्तवत्सल भगवानको जय जय होस्। सत्य धर्मको नियमपूर्वक पालना गर्ने नारीहरूमा तिनी सर्वोत्कृष्ट थिइन्। पुण्यात्मा पुरुष पनि उनका स्वरूपका विषयमा अत्यन्त कठिनताले मात्र जान्न सक्दथे। तिनी स्वयं त योगिनी थिइन्, अवश्य पनि योगिनी थिइन् नै, योगीकै पत्नी र योगीकै माता पनि थिइन्। मैले यसभन्दा पहिले पितृकल्पका समयमा तिमीहरूलाई यी सबै कुराहरू बताएको थिएँ। राजा विभ्राज अणुवालाई आफ्नो राज सिंहासनमा बसाएर
प्रसन्न चित्त भएर नगरका बासिन्दाहरूसँग बिदा लिएर र ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराएर तपस्या गर्नका लागि त्यो सरोवर अर्थात् ठुलो पोखरीको किनारमा गए। प्यारा भक्त भागवतहरू, यसरी राजा विभ्राज अणुवालाई आफ्नो राजसिंहासनमा बसाइसकेपछि त्यस पछाडि उनी त्यो ठुलो पोखरीको जो किनार थियो त्यो किनारतिर गए, जहाँ ती सहचारी भनेको सहचर हाँस रहेका थिए। प्यारा भक्त भागवतहरू, उनले त्यो सरोवरको किनारमा बसेर सबै किसिमका कामनाहरूको परित्याग गरे र यसरी परित्याग गरेर निराहार रहँदै वायुको मात्र भोजन गर्दै अत्यन्त कठोर तपस्या उनले गर्न थाले। त उनको यस्तो संकल्प थियो कि म ती योगी हाँसहरूमध्ये कुनै एउटाको पुत्रका रूपमा उत्पन्न हुन पाएँ भने मैले पनि योग धर्मको पालना गर्न सक्दछु। ल हेर्नुहोस् है, ती जो हाँसहरू नि अरूलाई पनि शिक्षा दिने खालका भएछन् अहिले। ल हेर्नुहोस् त, हिजो त्यस्तो खराब कर्म गरेका तिनीहरूको जन्म सुध्रिँदै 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 आएको छ। आज यी राजाले पनि ती हाँसहरूको चरित्र देखेर ती हाँसकै पुत्र हुन मन पराए भनिसकेपछि यिनीहरूमा अब कस्तो शक्ति उत्पन्न भयो होला, अथवा यिनीहरूले कस्तो योग धर्मको पालना गरेका थिए, त्यो हामीले आफैले पनि अनुमान लगाउन सकिन्छ। त यस किसिमको चिन्तन गरे कि उनले म यो योग धर्मको पालना गर्न सकौँ, त्यसका लागि त यिनीहरूकै पुत्र भएर आउनु पर्यो नि त मैले। त यी राजाले पनि यो विचार गरे। ती महातपस्वी विभ्राज अत्यन्त कठोर तपस्या गर्न लागे। सूर्य जस्तै सुशोभित हुन थाले तपस्याका कारणले। उनले राजा विभ्राजले आफ्नो तपस्याको माध्यमद्वारा त्यो वनलाई ज्यादै प्रकाशमय बनाइदिएका थिए। यसको मतलब उनले तपस्या गरे, त तपस्याका माध्यमद्वारा उनी एकदम धप धप बल्दो भएछन्। प्यारा भक्त भागवतहरू, उनको अनुहारमा तेज आएछ। यसैले त्यो सरोवर, ठुलो पोखरी, त्यो वन पनि वैभराज सरोवर र वैभराज वनको नामबाट प्रसिद्ध हुन गयो। पछि गएर भक्तवत्सल भगवानको जय जय होस्। यस समयमा त्यस सरोवरमा ती योग धर्मको नियम पालना गर्ने 4वटा हाँसहरूले अनि यस्तै प्रकारले योग धर्मबाट भ्रष्ट भएका 3वटा हाँसहरूले पनि आफ्नो शरीरलाई परित्याग गरे। ल हेर्नुहोस्, अब 4 दिन 7 जना थिए। 7 जना मध्ये 3 जनाले योग भ्रष्ट भए, 3 जनाले योग धर्मलाई पालन गरे। ती 7वटै काम्पिल्य नाम भएको नगरमा अत्यन्त धार्मिक प्रवृत्ति भएका महात्मा ब्रह्मदत्त आदिका रूपमा उत्पन्न भएपछि गएर भक्तवत्सल भगवानको जय जय होस्। धार्मिक प्रवृत्ति भएका महात्मा ब्रह्मदत्तका रूपमा उनीहरू आए। त काम्पिल्य नगरमा बस्ने यिनीहरू सबै ज्ञान, ध्यान, तपस्या, पूजामा लागिरहन्थे। वेद वेदाङ्गमा पारङ्गत विद्वान थिए। यिनीहरूमध्ये 4वटालाई त आफ्ना पहिलेका जन्महरूको स्मरण रहेको थियो, किनभने यिनीहरूले योग धर्मलाई नत्यागिकन उनीहरूले शरीरलाई परित्याग गरेका थिए। त 3वटा सापका मोहित भएका कारणले आफ्नो पहिलेका जन्महरूको स्मृतिबाट वञ्चित हुन गए। आफ्नो पक्षी शरीरमा जस्तो किसिमको संकल्प गरेका थिए त्यसैका अनुसार उनी ब्रह्मदत्त अणुहका स्वतन्त्र महान यशस्वी पुत्रका रूपमा उत्पन्न भए। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, त उनी ज्ञान, ध्यान र तपस्याद्वारा पवित्र भएका थिए। वेद र वेदाङ्गका पारङ्गत विद्वान थिए। यसै गरी जो भ्रव्य र वश दुवै त्यहाँका राजा अणुका मन्त्री, वेदका विद्वान ब्राह्मण थिए। त छिद्र दर्शन र सुनेत्र नाम भएका हाँसहरू तिनै वेदका विद्वान मन्त्रीहरूका कुलमा वेद वेदाङ्गका ज्ञाता पुत्रका रूपमा उत्पन्न भए। यी दुवै पहिलेको जन्ममा ब्रह्मदत्तसँगै रहेका थिए र उनलाई सहयोग गर्नका लागि उत्पन्न भएका थिए भन्ने कुरा छ। यिनीहरूमध्ये जुन पहिलेका 6वटा जन्महरूमा आफ्ना 7 भाइहरूमध्ये 5औं भएर उत्पन्न भएका थिए, ती कवि 7औं जन्ममा पाञ्चाल नाम भएका वेदका विद्वान र 6औं अर्थात् खस्रेम कण्डरिकका नामबाट प्रसिद्ध भए भनिएको छ। तिनीहरूमध्ये पाञ्चाल जो बहवृज अर्थात् ऋग्वेदीय थिए, उनले आचार्य अर्थात् पुरोहितको काम गर्न थाले। कण्डरिक छन्दको गायन गर्ने सामवेदीय, अध्वर्यो अर्थात् यजुर्वेदीय भए। प्यारोक्त भागवतहरू भनेको काण्डरिक सामवेदीय, अध्वर्यो यजुर्वेदीय। यसरी यिनीहरू दुवै वेदका ज्ञाताहरू भए। अणुका पुत्र राजा ब्रह्मदत्त सबै प्राणीहरूको भाषा बुझ्दथे। उनको पाञ्चाल र कण्डरिकसँग अत्यन्त घनिष्ठ मित्रता गाँसियो। पछि गए
त यी तीनैजना सांसारिक पुरुषहरूको धर्ममा मग्न रहन्थे, इच्छाका वशमा परेर रहेका थिए। उनीहरूले पहिलेको जन्ममा जुन सत्कर्म गरेका थिए प्यारा भक्त भागवतहरू, त्यसका फलको प्रभावले गर्दा उनीहरू धर्म अर्थ कामका ज्ञाता भए। यी सबै राजाहरूमा सर्वोत्तम अणु आफ्ना ज्यादै धर्मात्मा पुत्र ब्रह्मदत्तलाई राज्याभिषेक गरिदिए। आफूले योगको साधना गरेर परम गति प्राप्त गरे प्यारा भक्त भागवतहरू, जसको नाम सन्नति रहेको थियो, जसलाई तिरस्कार गर्न सबैका लागि अत्यन्त कठिन थियो। असित देवलकी पुत्री ब्रह्मदत्तकी धर्मपत्नी भइन्। एकमात्र ब्रह्म भावबाट सम्पन्न नम्रताकी प्रतिमूर्ति, योग धर्मको पालन गर्ने सन्नति नाम भएकी ती सर्वोत्कृष्ट कन्यालाई ब्रह्मदत्तले देवल ऋषिबाट पत्नीका रूपमा प्राप्त गरेका थिए भनिएको छ। त पहिले जन्ममा पाँचौं भएर उत्पन्न हुने पाञ्चिक अर्थात् कवि पाञ्चाल भए, छैटौं कण्डरिक भए र सातौं ब्रह्मदत्त भए। यिनीहरूभन्दा अलग बाँकी रहेका जुन सहचारी पक्षी थिए, तिनीहरू काम्पेल्य नाम भएको नगरमा अत्यन्त गरिब वेदहरूका ज्ञाताका कुलमा एका घरका दाजुभाइ भएर उत्पन्न भए। लायनुहोस्, यी चार भाइहरू धृतिमान, सुमना, विद्वान र तत्त्वदर्शीका नामबाट प्रसिद्ध भएका थिए। वेदहरूको अध्ययन गर्ने कार्यमा अत्यन्त एकाग्रतापूर्वक लागिरहेका हुन्थे। यसका साथसाथै आफ्ना सहचारीहरूको भोगा शक्ति रूपी दुर्गुणमा पनि दृष्टि पुर्याउँथे भनिएको छ प्यारा भक्त भागवतहरू। उनीहरूको यसभन्दा पहिलेका जन्महरूमा बुद्धि जुन किसिमको वैराग्यपूर्ण थियो, यस जन्ममा पनि त्यस्तै बुद्धि प्राप्त गरे भनिएको छ। यसकारण यी सबै सिद्ध पुरुषहरू योग परायण हुनका लागि घरबाट हिँड्ने प्रयासमा लागे। एक समयमा जब उनीहरूले आफ्ना पितासँग सोधेर योगको साधनाका लागि वनमा जाने विचार गरे, त्यस समयमा पिताजीले उनीहरूसँग भने, यदि तिमीहरू मलाई छाडेर वनमा गयो भने यो तिमीहरूका लागि अधर्म मात्र हुनेछ, किनभने मलाई छोडेर जान पाउँदैन। मेरो दरिद्रतालाई नहटाई पुत्रद्वारा सिद्ध गर्नुपर्ने प्रयोजनहरू पनि सिद्ध नगरिकन, मेरो सेवा पनि नगरिकन तिमीहरू कसरी वनमा जान चाहन्छौ? ती सबै ब्राह्मणहरूले आफ्ना पिताजीसँग भने। त्यो समयमा पिताजीले त्यति भनेपछि, हामीहरू यस्तो कुनै उपाय निकाल्दछौँ पिताजी, जसले गर्दा तपाईँलाई जीवन निर्वाह गर्न ज्यादै सहज होस्। तपाईँले निष्पाप राजा ब्रह्मदत्तलाई भेटेर उनलाई र उनका मन्त्रीहरूलाई सप्तव्याध दशार्णेषु आदि अत्यन्त महत्त्वपूर्ण श्लोक सुनाइदिनुहोला। हे पिताजी, यसबाट प्रसन्न भएर ती राजाले तपाईँलाई धेरै गाउँहरू, प्रशस्त मात्रामा भोग्य सामग्रीहरू, तपाईँको मनोकामना अनुसारका सबै पदार्थहरू पनि दिनेछन्। तपाईँलाई जहिले जान मन लाग्छ त्यस समयमा ब्रह्मदत्तका नजिकमा जानुहोस्। तिनीहरूले आफ्ना पिताजीसँग यति भनिसकेपछि पिताको पूजा गरे अनि योग धर्मको साधना गरेर उनीहरूले परम मोक्षलाई प्राप्त गरे। मोक्ष प्राप्त गरे यसरी बताइएको छ। त मार्कण्डेयजी अगाडि गएर भन्नुहुन्छ, ब्रह्मदत्तस्य तनया सविभ्राजस त्वजायत योगात्मा तपसा युक्तो विश्वक्सेन इति श्रुतः। जसको मनमा योगको साधना गर्ने दृढ संकल्प रहेको थियो, ती तपस्वी राजा विभ्राज ब्रह्मदत्तका पुत्र रत्नका रूपमा उत्पन्न भएपछि गएर त त्यस जन्ममा उनी विश्वक्सेनका नामबाट पनि प्रसिद्ध भए। एक समयको कुरा हो, राजा ब्रह्मदत्त प्रसन्न चित्त भएर आफ्नी पत्नीलाई साथमा लिएर त्यसरी वन विहार गरिरहेका थिए जसरी देवराज इन्द्र शचीलाई साथमा लिएर वन विहार गर्दछन्। त्यस समयमा ती राजाले एउटा कमिलो कराइरहेको आवाज सुने अरे। ल हेर्नुहोस्, कमिलाको आवाज सुने, जसले काम वासनाका वशमा परेर आफ्नै अत्यन्त कामुक पत्नीसँग ज्यादै अनुनय विनयपूर्वक भनिरहेको थियो। त्यो सानी कमिली रिसाएर मान खोजेर बसेकी थिए। कमिलो त्यसलाई प्रसन्न गराउने प्रयासमा लागिरहेको थियो। यो सबै कुरा सुनेर देखेर राजा ब्रह्मदत्त अनायास रूपमा ज्यादै ठुलो स्वरमा हाँस्न थाले। प्यारा भक्त भागवतहरू, त्यस समयमा ती अत्यन्त सुन्दरी रानी सन्नति लज्जित जस्तै भइन्। दुखी भएर धेरै दिनसम्म उनले खान र पिउन पनि छाडिदिन्। जब उनका पतिदेव उनलाई प्रसन्न गराउने प्रयासमा लागेका थिए, त्यस समयमा ती ज्यादै पवित्र मुस्कान भएकी सन्नतिले उनीसँग भनिन्, हे राजन, तपाईँले मेरो खिल्ली उडाउनु भयो होइन, त्यसकारण अब म जीवित रहन चाहन्न। त्यो कमिलाको माध्यमद्वारा मलाई खिल्ली उडाउनु भएको हो हजुरले, म जीवित रहन चाहन्न। त्यस पछाडि राजाले आफू हाँस्नको कारणका बारेमा विस्तारपूर्वक
बताइदिए। तर सन्नतीले त्यो कुरालाई विश्वास गरिन् र ज्यादै रिसाएर भनिन्, मनुष्यमा यस किसिमको प्राणीहरूको भाषा बुझ्ने शक्ति हुन सक्दैन। त्यो कमिला के गरिरहेको थियो, त्यो के बोलिरहेको थियो, त्यो हाँसिरहेको थियो अथवा रोइरहेको थियो, तपाईँले जान्नुभयो र? तपाईँले त मैले कमिलालाई यस्तो देखेर मलाई हाँस उठो भनेर भन्नुहुन्छ? यो असम्भव छ हे राजन। देवताहरूबाट प्राप्त भएको कृपा र यसभन्दा पहिलेको जन्ममा गरिएको तपस्या नभएसम्म कुन चाहिँ मनुष्यले कमिलोको बोलीलाई बुझ्न सक्दछ? यो सामर्थ्य हुँदैन। यदि तपाईँमा सबै किसिमका प्राणीहरूको भाषा बुझ्न सक्ने शक्ति रहेछ भने मैले जसरी यी कुरालाई बुझ्न सक्दछु त्यसरी नै प्रयोगमा ल्याएर मलाई विश्वास दिलाउनुहोस् हे राजन। यदि तपाईँले यसो गर्नु भएन भने म तपाईँसँग सत्य वचन बोल्दछु कि म आफ्नो प्राण परित्याग गरिदिनेछु। तपाईँले त्यो कमिलालाई देखेर हाँसेको भन्नुहुन्छ, तर तपाईँले मेरा लागि खिल्ली उडाउनु भएको हो। ती रानीको यस्तो ज्यादै कठोर प्रतिज्ञा सुनिसकेपछि राजा ठुलो सङ्कटमा परे। प्यारा भक्त भागवतहरू, त्यस पछाडि ती राजा आफ्ना शरणमा परेकाहरूको रक्षा गर्नुहुने सबै प्राणी मात्रका स्वामी देवताहरूका पनि देवता भगवान श्री नारायण हरिका शरणमा परे। ती महायशस्वी महात्मा राजाले निराहार बसेर ज्यादै भक्तिपूर्वक चित्तलाई एकाग्र गराएर छरासम्म श्रीहरिको उपासना गरे। ती राजाले 6औं रातमा परमात्मा श्री नारायणको दर्शन गरे। सबै प्राणी मात्रमा स्वार्थ रहित भएर दया गर्नुहुने भगवानले ती राजासँग भन्नुभयो, हे ब्रह्मदत्त, प्रातःकाल भएपछि तिम्रो कल्याण अवश्य हुनेछ, चिन्ता नगर। यति कुरा भनिसक्नु भएपछि श्री भगवान त्यही अन्तर्ध्यान हुनुभयो। अर्कातिर जुन 4वटा महात्मा ब्राह्मणहरूका पिता थिए उनी आफ्ना छोराहरूबाट श्लोक सिकेर परम आनन्दित भएका थिए। प्यारा भक्त भागवतहरू, ब्राह्मण कहिल्यै धर्मबाट च्युत नहुने राजा ब्रह्मदत्त उनका मन्त्रीहरूलाई खोज्न थाले त्यो समयमा। तर उनलाई यो श्लोक सुनाउने अवसर प्राप्त हुन सकेन। यस्तै अवस्थामा भगवान श्री नारायणबाट वरदान पाएका राजा ब्रह्मदत्त सरोवरमा नुहाइसकेपछि सुनबाट सजाइएको रथमा विराजमान भएर अत्यन्त प्रसन्नतापूर्वक आफ्नो राजधानीतर्फ फर्कन थालेका थिए। त्यस समयमा ब्राह्मण श्रेष्ठ कण्डरिकले आफ्नो हातमा ब्रह्मदत्तको त्यो अत्यन्त सुन्दर रथ तान्ने घोडाहरूको लगाम समाएका थिए। बाभ्रव्यका पुत्र पाञ्चालले राजाका वरिपरि चमर र पंखा हल्लाइरहेका थिए। ती ब्राह्मणले उपयुक्त अवसर यही हो भन्ने विचार गरेर राजा ब्रह्मदत्तलाई र उनका दुवै मन्त्रीहरूलाई त्यसै समयमा आफ्ना छोराहरूले सिकाइदिएको श्लोक सुनाउन थाले। भक्तवत्सल भगवानको जय जय होस्। सप्त व्याधा सारणेषु मृगः कालञ्जरे गिरौ चक्रवाकाः शरद्वीपे हंसाः सरसीमानसे। जो दशाण नाम भएको देशमा व्याधा, कालञ्जर पर्वतमा मृग, शरद्वीपमा चक्रवाक अर्थात् चखेवा, मानसरोवरमा हाँस भएका थिए। तिनीहरूमध्ये 4वटा त कुरुक्षेत्रमा वेदमा पारङ्गत ब्राह्मणका कुलमा उत्पन्न भएर योग साधना गरेर मुक्त भइसके। अब बाँकी रहेका तिमीहरू 3 भाइ योग मार्गबाट भ्रष्ट भएर किन दुःख पाइरहेका छौ? हेर्नुहोस्, त्यसरी सुनाउन लागे। त ती ब्राह्मणका मुखबाट त्यो श्लोक सुनिसकेपछि राजा ब्रह्मदत्त मूर्छा परे र उनका मन्त्रीहरू पाञ्चाल र कण्डरिकको अवस्था पनि यस्तै भयो। कण्डरिकको हातबाट चाबुक र घोडाको लगाम छुट्यो। पाञ्चालको हातबाट पनि चमर र पंखा छुटेर जमिनमा खस्यो। भक्तवत्सल भगवानको जय जय होस्। राजा अनि उनका दुवै मन्त्रीहरूको अवस्था यस्तो भएको देखेर त्यस नगरका बासिन्दाहरू, तिनीहरूका मित्रहरू दुखी भए। ती शत्रु विजयी राजा ब्रह्मदत्त आफ्ना दुवै मन्त्रीहरू सहित 2 घडीसम्म आफ्नै रथमा मूर्छित अवस्थामा रहे। त्यस पछाडि उनीहरूलाई होस आयो, फर्किएर आफ्नो नगरमा आए। त्यस पछाडि प्यारा भक्त भागवतहरू, त्यसपछि ती तीनवटैलाई त्यो मानसरोवरको सम्झना भयो। आफ्नो पूर्वजन्मको योगको पनि स्मरण हुन थाल्यो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि उनीहरूले ती ब्राह्मणलाई धेरै धन र उपभोग्य सामग्रीहरू दिए। यसरी भनिएको छ। त्यस पछाडि राजा ब्रह्मदत्तले आफ्नो राज्यको राजाका रूपमा शत्रु विजयी विश्वक्सेनलाई अभिषेक गरिदिए। आफ्नी पत्नीलाई साथैमा लिएर वनतिर गए। त्यस पछाडि योगको साधना गर्न आफ्नो राज्य परित्याग गरेर वनमा आएका राजा ब्रह्मदत्तसँग ज्यादै शान्त स्वभाव भएकी देवलकी पुत्री सन्नतीले ज्यादै प्रसन्न भएर भनिन्, हे महाराज, मलाई हजुरले कमिलाको भाषा बुझ्न सक्नुहुन्छ भन्ने ज्ञान पहिलेदेखि नै थियो।
यस्तो भए पनि मैले तपाईँलाई सांसारिक जो भोग छ यो भोगहरूमा अत्यन्त आसक्त देखेर यो क्रोधको माध्यमद्वारा तपाईँलाई योगतर्फ आकर्षित गराउने कार्य मात्र गरेकी हुँ, किनभने म पनि अनभिज्ञ थिइनँ नि। अब हामीहरूले ज्यादै उत्तम गति प्राप्त गर्नेछौँ भन्ने अभिप्रायबाट अभिप्रेरित भएर मैले तपाईँलाई आफूले बिर्सिसक्नु भएको योगको सम्झना गराएकी हुँ। आफ्नी पत्नीका मुखबाट यस किसिमका कुराहरू सुनिसकेपछि ती राजा ब्रह्मदत्त ज्यादै प्रसन्न भए। प्यारा भक्त भागवतहरू, यस पछाडि योगको साधना गरेर उनलाई योग बलका माध्यमद्वारा अत्यन्त दुर्लभ गति प्राप्त हुन गयो। भक्तवत्सल भगवानको जय जय होस्। यसै गरी धर्मात्मा कण्डरिक पनि अत्यन्त सर्वोत्तम सांख्य योगको ज्ञान प्राप्त गरेर योगको आश्रयमा रहेर त्यसको साधना गरेर सिद्ध भए। अनि महान यशस्वी पाञ्चालले पनि क्रम पाठको विधि र विशुद्ध शिक्षा नाम भएको वेदको अङ्गसँग सम्बन्धित शिक्षाको रचना गरेर योगाचार्यको गति ज्यादै उत्तम यसलाई प्राप्त गरे। मार्कण्डेय मुनि भन्नुहुन्छ, हे गंगापुत्र भीष्म, प्राचीन कालमा घटेको यो घटना मैले प्रत्यक्ष रूपमा देखेको छु। तिमी पनि यसको पालना गर, यसबाट निश्चित रूपमा तिम्रो कल्याण हुनेछ। जुन मनुष्य ती वाग दुष्ट आदिको ज्यादै उत्तम चरित्रका विषयमा श्रद्धापूर्वक श्रवण गर्दछन् भने त्यो पनि कहिले तिर्यक योनिमा उत्पन्न हुनु पर्दैन। जसले यो कथा श्रवण गरेको छ नि उनीहरूले तिर्यक योनिमा जानु पर्दैन अरे, यसरी भनिएको छ। प्यारा भक्त भागवतहरू, ती महात्माहरूले सद्गति प्राप्त गरेको यो ज्यादै महत्त्वपूर्ण उपाख्यान श्रद्धापूर्वक श्रवण मात्र गर्दा पनि श्रवण गर्नेका हृदयमा योग धर्म प्रकाशमय हुन लाग्दछ। यसरी बताइएको छ। वैशम्पायन ऋषि भन्नुहुन्छ, प्राचीन कालमा अत्यन्त बुद्धिमान मार्कण्डेयले श्रद्धाको फललाई लक्षित गरेर चन्द्रमाको पोषण गर्नका लागि यो कथा बताउनु भएको थियो। भगवान सोमले नै सम्पूर्ण लोकहरूलाई परम तृप्ति प्रदान गर्नुहुन्छ, सबैको पोषण गर्नुहुन्छ। अब तिमी विष्णु वंशको प्रसङ्गमा चन्द्र वंशको वर्णनका विषयमा सुन भनेर यसरी यहाँनिर अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, वैशम्पायन ऋषिले अगाडि गएर राजा जन्मेजयलाई कस्तो कथा श्रवण गराउनुहुन्छ भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय हो।